बाजुरामा आज दिउँसो गएको भूकम्पमा परेर एक महिलाको मृत्यु भएको छ जिल्लाको गौमूल गाउँपालिका दुईको जुरेलीको स्थानीय जङ्गलमा घाँस काट्न गएको समयमा भूकम्पसँगै माथिबाट खसेको ढुङ्गा लागेर महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ बाजुरा केन्द्रबिन्दु भएर पाँच दशमलव नौ रेक्टर स्केलको घुइँचालो गएको थियो राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार दिउँसो दुई बजेर त्रिचालिस मिनट जाँदा भूकम्प गएको हो पश्चिम नेपालका बझाङ कैलाली कञ्चनपुर बाजुरा लगायतका ठाउँमा भुइँचालोको धक्का महसुस भएको हो बाजुराको बढी मालिका नगरपालिका सात र नौमा गरी चार घर गर भत्किएको प्रहरीले जानकारी दिएको छ घर पूर्ण रूपमा भत्किएको छ भने एक घर पूर्ण रूपमा भत्किएको छ भने अन्य तिन घरको पर्खालमा क्षति भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ भूकम्पको धक्का कर्णाली र लुम्बिनी प्रदेशमा समेत परेको थियो भूकम्पले बजाङको सदरमुकाम चोइनपुर स्थित कृषि ज्ञान केन्द्रको भवन हाल सशस्त्र प्रहरीले प्रयोग गर्दै आएको भवन भत्किएको छ अन्य क्षतिको विवरण भने हालसम्म नआएको जिल्ला प्रहरी कार्यालय बजाङले जनाएको छ त्यस्तै बाजुरामा भएको विस्तृत क्षतिको विवरण आउन बाँकी छ भूकम्पको धक्का गएपछि सुदूरपश्चिममा स्थानीयहरू बाहिर निस्किएका थिए